नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत मिडियनलाई इन्डिभिजुअल सिरिजमा यदि इभन नम्बर अफ अब्जर्भेसन दिएको छ भने कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र त्योभन्दा पहिला अगाडि हामी मिडियन भनेको कुरा थोरै बुझौँ। मिडियन भनेको मिडल भ्यालु हो, डिस्ट्रिब्युसनको मिडल भ्यालु दि डिस्ट्रिब्युसन हो, जसको काम भनेको डेटालाई टु इक्वल पार्ट्समा डिवाइड गर्नु हो। यो नै मिडियनको सिम्पल कन्सेप्ट हो। र इन्डिभिजुअल सिरिजमा मिडियन क्यालकुलेट इभन नम्बर अफ अब्जर्भेसन दिँदा कसरी गरिन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। र त्यसको लागि सुरुमा हामीले दुईवटा स्टेपलाई ध्यान दिनुपर्ने हुन्छ। पहिला दिएको डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ, एरेन्जिङ द गिभन डाटा इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर अफ डिसेन्डिङ अर्डर अफ म्याग्निच्युड। भन्नुको मतलब डेटालाई या त बढ्दो अथवा घट्दो क्रममा एरेन्ज गर्नु पऱ्यो। र दोस्रो भनेको पोजिसन अफ मिडियन पत्ता लगाउनु पऱ्यो। पोजिसन अफ मिडियन हामीले फर्मुलाबाट एन प्लस वान बाई टुथ अब्जर्भेसन यसबाट पत्ता लगाउन सक्छौँ। र यो पत्ता लगाएको जुन पोजिसन छ, एउटा पोजिसन आउँछ र त्यही पोजिसनको आधारमा नै हामीले मिडियनलाई क्यालकुलेट गर्छौँ। यहाँ एउटा पोजिसन दिन्छ यो एनको भ्यालु सर्टेन राख्दाखेरि, र त्यही पोजिसनमा जुन भ्यालु छ त्यो यसले मिडियन रिप्रेजेन्ट गर्छ यो अड अब्जर्भेसनको लागि। तर इभनमा यहाँ आउने भ्यालु जुन छ त्यसमा पनि एभरेजको कन्सेप्ट लगाउनु पर्ने हुन्छ। अलिकता डिफ्रेन्ट छ अड नम्बर अफ अब्जर्भेसन दिएको भन्दा इभन नम्बर अफ अब्जर्भेसन। र यसलाई बुझ्नको लागि हामी एउटा एक्जाम्पल लिन्छौँ र एक्जाम्पलको थ्रुबाट यसलाई कसरी क्यालकुलेट गर्ने रहेछ भनेर बुझ्दा तपाईँहरूलाई झन् सजिलो हुन्छ। र हामी एक्जाम्पललाई बुझ्नको लागि मिडियनलाई बुझ्नको लागि यहाँ एउटा इक्जाम्पल लिएको छौँ हामीले। र यसमा हामीलाई मिडियन क्यालकुलेट गर्नुपर्ने छ र यसमा इभन नम्बर अफ अब्जर्भेसन दिएको छ। र त्यसको लागि हामीले सुरुमा पहिलो स्टेपमा डेटालाई एरेन्ज गर्छौँ, एरेन्जिङ हाम्रो रुल अनुसार एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर अफ अर्डर अफ म्याग्निच्युड भनेको तपाईँहरूले डिसेन्डिङ अर्डरमा पनि यसलाई एरेन्ज गर्न सक्नुहुन्छ। मैले एसेन्डिङ अर्डरमा यसलाई अहिले एरेन्ज गरेँ र तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही अर्डरमा यसलाई एरेन्ज गर्न सक्नुहुन्छ। एसेन्डिङ अर्डर भनेको सानो भ्यालुबाट हायर भ्यालुसम्म बढाउँदै लाने हो। र हामी एरेन्ज गर्दाखेरि सुरुमा सबैभन्दा सानो अब्जर्भेसन राख्छौँ र यो दिएको डेटामध्ये सबैभन्दा सानो अब्जर्भेसन वान हो र त्यसपछि त्योभन्दा ठुलो अब्जर्भेसनलाई एरेन्ज गर्छौँ। त्योभन्दा ठुलो अब्जर्भेसन टू हो र त्योभन्दा ठुलो अब्जर्भेसन सेभेन हो र त्योभन्दा ठुलो अब्जर्भेसन नाइन हो र त्योभन्दा ठुलो अब्जर्भेसन 26 हो र त्योभन्दा ठुलो अब्जर्भेसन 59 हो। यसरी हामीले पहिलो स्टेपमा डेटालाई एरेन्ज गर्छौँ र दोस्रो स्टेपमा हामीले पोजिसन निकाल्छौँ, पोजिसन अफ मिडियन हामीले फर्मुला युज गरेर गर्छौँ, एन प्लस वान बाई टुथ अब्जर्भेसन। र एन भनेको हामीसँग अहिले जम्मा जम्मी छवटा अब्जर्भेसन छ, यो छवटा अब्जर्भेसन
6 plus 1 by tooth observation र यसले हामीलाई 3.5 अब्जर्भेसन दिन्छ र अब तपाईहरुले ध्यान दिनै पर्ने स्टेप यहाँ निर छ यो भनेको 3.5 अब्जर्भेसन भनेको थर्ड अब्जर्भेसन र फोर्थ अब्जर्भेसन लाई यसले रिप्रेजेन्ट गर्छ थर्ड अब्जर्भेसन प्लस फोर्थ ऑब्जर्वेशन को एवरेज हो 3.5 ऑब्जर्वेशन माने को और थर्ड ऑब्जर्वेशन में हमरो वैल्यू जून था 1, 2, 3 यो 7 रा फोर्थ ऑब्जर्वेशन में हमरो वैल्यू 9 था डिवाइड बाय 2 गर्सम इस हरी हमरो 7 प्लस 9 डिवाइड बाय 2 गर्दा जुन भ्यालु आउँछ त्यो नै हाम्रो मिडियन हुन्छ अहिले हाम्रो यो गर्दा 16 डिवाइड बाय 2 इज इक्वल्स टु 8 र 8 नै हाम्रो मिडियन भ्यालु हो हेन्स द मिडियन भ्यालु इज 1 तपाईहरुले थोरै ध्यान दिनुभयो भने पनि मात्र यसलाई मजाले गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँ समझिनै पर्ने स्टेप भनेको दुईवटा छ एउटा डाटालाई अरेंज गर्नुपर्ने हुन्छ या त बढ्दो अथवा घट्दो र पोजिसन निकाल्नुपर्ने हुन्छ पोजिसन निकाल्न हामीसँग यो फर्मुला युज गर्छौं र यसरी 3.5 अब्जर्भेसन अथवा 0.5 मा आउने अब्जर्भेसन छ भने जहिले पनि त्यसको हामीले एभरेज लिन पर्ने हुन्छ यहाँ 3.5 अब्जर्भेसन आउँदा खेरि थर्ड र फोर्थको एभरेज लिन्छ भने यदि 4.5 आको भए फोर्थ आइटम र फिफ्थ आइटमको हामीले एभरेज लिन पर्ने हुन्छ र यसरी नै तपाईहरुले मिडियनलाई क्याल्कुलेट गर्न सक्नुहुन्छ जहिले पनि समझिनु पर्ने स्टेप भनेको यहाँ यो स्टेपमा हो यो स्टेप हरमा र यो स्टेप लाई राम्रोसँग ध्यान दिनुभयो भने तपाईहरुले मजाले मिडियन क्याल्कुलेट गर्न सक्नुहुन्छ इन्डिभिजुअल सिरीजमा यदि इभन नम्बर अफ अब्जर्भेसन दिनाखेरि र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन लागेको छ भने तपाईहरुले हामीलाई सम्झिन सक्नुहुन्छ र हामीलाई आफ्नो कन्फ्युजन राख्न सक्नुहुन्छ त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद